Thank you. यो मान्छेको आईडी फलो यो यो पाखरिन भन्ने त मेरो दाइ हो त राणा मान दिदी पनि चिन्दैनस् ल है कडा चेता हो के भन्छ हेर्नु न आफै दाजु भएर मुख छार्न आउँछ भनेको यता आएर सुनको दाल सापट दिनु न सोल्टिने रे ल ल ल ल है ल फ्रेन्ड भन्ने छैन दिदी बहिनी दाजुभाइ चिन्दैन गोबर तर जिति कि होइन अब जितेर देखाउ त बहिनी अब जित त केलसाङजी आउनुहुन्छ ल सबैजनाले लु है दाजी रे हस् डबल ट्याप हानौँ सबैजनाले गाइस मन छोल्टी साँच्ची तपाईँ नेपाल जाने हो र तपाईँलाई शुभयात्रा भन्नै बिर्थेको नाना रे हजुर आमा सुरेश हेरौँला रे है हामीले जित्नुपर्छ ल है ल केलसाङ राईजी को को हुनुहुन्छ हामीले जित्नुपर्छ मन्त्री थ्याङ्क यू सो मच अशु लास्ट लौताको गिफ्टहरू पुरै सन्किएर आउँछ लु नै डबल ट्याप हानु हामी हामी पछि पऱ्यो लौ पाँचतिर आठतिर नै कसले जिताउने हो मलाई लौ लास्टमा आई डोन्ट नो छवटा विन जानु भएन है गाई छवटा विन जानु भएन How are you? Wish you all the best, Kalsang sir. Montapa. Montapa, where are you? I appreciate all of the best. Thank you. Dipetin is the great city. I do highly respect. Wish you all the best. Kalsang. Tosma ki tosma anto taba uta bata kyo tiyo? Well, hey, Kalsang ji. Anita rai. झानेर चलाउ न लौ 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 काम नहुनेहरू आयो अरे राम गुरु स्क्रिनसट गरेर नराम्रो कमेन्ट गर्नेहरूको भन्छन् त्यसको आइडी स्क्रिनसट गर्नु ल
रूपानी नन्दु सबै थैंक यू सो मच आई वुड लाइक टू एक्सप्रेस माय थैंक्स टू ऑल माय फ्रेंड्स स्पेशली केलसांग एंड आल्सो थावडा विन्थ्यो